एबी मसिह पार्टीबाट यो कार्यक्रममा सहभागी हुनुभएका लाई चाहिँ मैले क्वेसन गर्छु। तपाईको अध्यक्षज्यूले त जति बैठकमा चाहिँ यसो मिलेर जानुपर्छ भन्दै पनि मान्नु हुँदो रहेछ। खास के हो खासमा अध्यक्षज्यूको अवस्था बुझ्दाखेरि त त्यस्तो आयो। हजुर, धन्यवाद तपाईलाई यो प्रश्नको लागि। राजनीतिमा आलोचना गर्न पाइन्छ, तर सत्य के हो जान्नु के सृष्टि गर्नु चाहिँ आवश्यक छ। प्रश्न हम पनि गर्न सकिन्छ, यथार्थ पुगेर गर्न पनि सकिन्छ, तर सत्य यो होइन कि भड्किले नमानेर यो भएको भन्ने कुरो होइन। तसर्थ यहाँनिर तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि दर्शनै हो र हामी प्रत्येकलाई परमेश्वरले एउटा दान दिनुभएको छ, त्यो दानलाई प्रयोग गर्ने हो। मण्डली चलाउने हो कि संस्था चलाउने हो कि राज्य चलाउने हो कि देश चलाउने हो। तसर्थ यदि तपाईँले यो जुन आरोप लगाउँदै हुनुहुन्छ यो आरोप यदि उहाँले तपाईँलाई प्रत्यक्ष गर्नु भन्नु सोध्नुहुन्थ्यो भनेदेखि सायद मैले जे भने त्यही जवाब हुनसक्छ। तपाईँ के छ त तपाईँको विचारमा मिलेर जाने छ कि अथवा चाहिँ तपाईँहरू केही सोच्नुहुन्छ चाहिँ? मिलेर जानु आजको अपरिहार्यता हो। तसर्थ आज जुन किसिममा तपाईँले यो माहौल बनाइदिनु भयो, मलाई आशा छ आगामी दिनमा अझै यो फराकिलो बाटो बन्छ। तर अघि नै हाम्रो साथीले कतिले भन्नुभयो अपरझट आयोजक टिमको कन्सेप्ट र हामी सहभागी कन्सेप्ट मिलेको रहेनछ। कतिजनाले अल्टिमेटली आजकै दिन हो भन्ने कुरो गर्नुभयो। जस्तै हाम्रो शिवेश्वरले भन्नुभयो हामी 4 दिनसम्म यही बस्छौँ भन्नुभयो। न अल्टिमेटली आजै हो भनेर हामी आएका छौँ, न यहाँ बस्नु पनि आएका छौँ। तसर्थ कुरो के हो भन्दाखेरि चाहिँ अबको दिनमा गर्ने राजनीति भनेको सिङ्गो देशलाई लिडिङ गर्ने हिसाबले र देशलाई नै पार लगाउने हिसाबले हामी राजनीति गर्ने हौँ। यसको निम्ति महासङ्घबाट पनि बुझ्नुपर्छ, राजनीति दलका हरेक अग्रजहरूले बुझ्नु आवश्यक छ। तसर्थ हामी एकीकरणको लागि बाधक होइनौँ, तर हामी सदैव एकीकरण गर्ने पक्षमै छौँ र यसको निम्ति र कसरी सम्भावना के छ आगामी दिनमा आशा छ सायद यो पहलले नै सायद ढोका र बाटो बन्नेछ। अब म फेरि जनजागरण पार्टीबाट प्रतिनिधि गरी आउनुभएका हाम्रो विद्रोह अधिकारीज्यूसँग क्वेसन गर्छु। उहाँहरूले त मिल्छु भन्नुहुँदो रहेछ, हामी मिल्नलाई प्रयास गरिरहेको छु भन्नुहुन्छ। अनि फेरि तपाईँहरू के त तपाईँहरू पनि कि तपाईँहरू मिल्न नखोज्या हो खासमा? यो प्रश्न कस्तो भयो भने कुनै पनि शासकले देशले राज्यले संविधानले नागरिकलाई दास बनाउन गरिब राख्न थिचोबिचो गर्न संविधान बनाइँदैन, राज्य बन्दैन, शासक बन्दैन, एउटा पनि बन्दैन। घोषी उद्देश्य के हुन्छ? हामी सबैको हित स्वायत्तता स्वतन्त्रता भलाइ चाहे भन्ने नै हुन्छ। तर असल नियत पनि थियो होला, तर त्यो कार्यान्वयनमा जाँदै जाँदा के भयो भने 1940देखि लिएर 70सम्ममा विश्वमा रसियामा चाइनामा तपाईँको 30 वर्ष मैले डाटा लिन्छु। सेकेन्ड वारमा लगभग 3 करोड जति मानिसहरूको मृत्यु भयो। तर यी दुईवटा देशमा मात्रै त्यहाँको समाजवादी केन्द्रीकृत राज्य नियन्त्रित अर्थव्यवस्थाको कारणले गर्दा घटीमा पनि 12 लाख जति 12 करोड मैले लाख भने 12 करोड मानिसको मृत्यु भयो भोकमरी है। राज्यले कम्युनिस्ट पार्टीले मार्ने कुरा त छँदैछ। कुनै पनि कम्युनिस्ट पार्टीको घोषणापत्रमा राज्यमा जनता मार्ने विरोधीले सखाव गर्ने पनि लेखेको हुँदैन। कहाँ लेखिदिनु भएको छ? स्वर्ग नरक जिम्मा लिन्छु, क्राडल टु ग्रेट भन्ने हुन्छ होइन। यस्तै गर्दा हाम्रो उहाँले भन्नुभयो र कुनै विमति छैन। आत्मर्ष पार्टी उहाँको सिद्धान्त त एकीकरणको विपक्षमा छैन, कोही पनि हुँदैन, यसो त्यो प्रश्नै होइन। तर तपाईँ एकीकरणमा आउँदै गर्दा तपाईँका न्यूनतम मूल्य मान्यता के छन्, यसका बाधा के देख्नुहुन्छ भने तपाईँले सोध्नुभयो भने उत्तर दिनु सजिलो हुन्थ्यो। मूल्य मान्यताको विषयमा त तपाईँले अगाडि नै बोलिसक्नुभयो, भनिसक्नुभयो कि हाम्रो मूल्य मान्यता यो छ भनेर। हामीले छोड्न सक्ने मूल्य मान्यताहरू होलान्, मिलाउन सक्ने मूल्य मान्यता होलान्, त्यतातिर चाहिँ छलफल हुन सक्दैन। मूल्य मान्यता छोडिँदैन, मूल्य मान्यता मिल्दैन। छोड्ने भनेको तपाईँले बुझ्नु भएको चाहिँ पदीय विभाजन बाँडफाँड होइन। त्यो मात्रै होइन, सिद्धान्त आफ्नो छ, त्यसमा पनि त मिलाउनु पर्ने देखिन्छ, पदहरू मिलाउनु पर्ने देखिन्छ। पदले मात्रै अल्झेको जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँ ईसा आस्थाको हुनुहुन्छ होइन, यसो ख्रीष्ट बाहेक ईश्वरमा जाँदैन भन्ने विश्वास गर्नुहुन्छ। अरू धर्मको व्यक्ति आएर हामी सर्वधर्म समभाव हो, यीशु बाहेक अरू पनि उदाहरणकर्ता छ विश्वास गरेर तपाईँ विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ? उसो भए तपाईँको चाहिँ वैचारिक कुराहरू नमिलेर मात्रै एकता नभएको हो त? मैले त्यो मात्रै होइन। त्यहाँबाट पहिले त्यहाँबाट जाउँ, त्यसपछि मिलाएको अरू कुरा अगाडि बढ्छ भन्ने मेरो भनाइ हो है।
तर मूल्य मान्यता र सिद्धान्तमा पनि जनजागरण चाहिँ अब यसमा समझौता गर्ने पक्षमा छैन। यो लोकतान्त्रिक पुँजीवादको पक्षमा चाहिँ यति कुरो अरू शान्तिको कुरा छोडिदिनु होइन। जस्तो कि अब तपाईँहरू हामी देख्छौँ कि यहाँ 4वटा पार्टी विशेष गरेर 4वटा पार्टी भन्नुपर्छ। अब वीरबहादुरजीको पार्टी हुनेवाला पार्टी सहित गर्दाखेरि 4वटा पार्टी भन्नुपर्ने हुन्छ। 4वटा पार्टीको भोट ब्याङ्क हेर्दाखेरि धेरै जसो क्रिस्चियनहरू नै हो होइन। विश्वासीहरूलाई नै टार्गेट गरेर क्रिस्चियनहरूलाई नै टार्गेट गरेर तपाईँहरूको गतिविधिहरू देखिन्छ। तर 4वटा पार्टी सँगै नगइकन अलग अलग जाँदाखेरि त्यसको मतदाताहरूको मनोबल चाहिँ के होला त, त्यतातिर विचार गर्नुभएको छैन। के तपाईँको सिद्धान्तै ठुलो कुरा हो कि अथवा होइन मतदाताहरूले हामीलाई मिलेर आऊ भनेको छ, मिल्नुपर्छ भन्ने पनि हो। मतदाता सार्वभौम उहाँहरूले जाँच्नुहुन्छ, मत दिनुहुन्छ, नागरिकले छुट्छ। इसाई भएको नाताले, हिन्दू भएको नाताले होइन, नागरिक भएको नाताले निर्णय गर्नुहुन्छ। म यति भन्न चाहेँ। म इसाई हुनु लुकाउँदिनँ, तर म इसाई भएको नाताले मेरो पार्टीलाई मन्त्रिस भन्दिनँ। मेरो इसाई परिचय बढी होला, आफन्त होला, त्यो अर्को पार्टी मेरो पुग्ने। यति मैले आफ्नो प्रश्न राख्न चाहेँ। अब क्वेसन फेरि म हाम्रो मुख्य आन्दोलनका फेरि कुराकानी प्रश्न गर्छु। तपाईँहरू त सधैँ मिल्नुपर्छ, सधैँ एकतामा रहेर जानुपर्छ भनेर चाहिँ आफ्नो एजेन्डामा अडिक हुँदो रहेछ। के छ त तपाईँहरू मिल्न चाहने, अरूले चाहिँ मिलेर जान नचाहने, खासमा के हो कुरो? प्रश्नको लागि धन्यवाद। हामीहरू पहिलाको कुरा गर्ने हो भने 3वटा अहिले हामी उपस्थित रहेका दलहरूको बिचमा दलीय राजनीतिक एकता गर्नका लागि जुन प्रक्रिया विधिबाट हामी अगाडि बढ्नु पर्थ्यो त्यो प्रक्रिया विधिबाट नै हामी अगाडि बढेनौँ क्या। त्यो छलफल बहसै चलाएनौँ हामीले, त्यसरी संवाद नै गरेनौँ हामीले। जबकि त्यो प्रक्रिया विधिमा नै हामी प्रवेश गरेनौँ भने व्यवहारमा तब एकता हुने त कुरा त टाढै भयो। त्यस कारण मैले भोगेको अझसम्म 70 सालदेखि अहिलेसम्म भोगेको कुरा के हो भने हामीले जति पनि एकताका प्रयासहरू गऱ्यौँ विगतमा ती सबै सतही मात्रै भए र खाली कार्यकारी पदाधिकारी जुन हुन्छ प्रमुख पद त्यसमा मात्रै अल्झिराख्यो, त्यहाँबाट अगाडि बढेन। अब चाहिँ हाम्रो जोड राष्ट्रिय मुक्ति आन्दोलन नेपालको जोड के हो भने अघि नै पनि मैले बिन्ती टक्राएँ कि हामीहरू एउटा निश्चित प्रक्रिया विधिबाट अगाडि बढौँ। प्रत्येक बुँदामा हामीहरू बसौँ, प्रत्येक बुँदामा छलफल गरौँ, संवाद वार्ताहरू गरौँ र प्रत्येक बुँदामा छलफल गर्दै गर्दाखेरि त्यसमा मिलन बिन्दुको पहिचान गरौँ। मिलन बिन्दुको पहिचान भइसकेपछि त्यसमा साझा सहमति कायम गरौँ। त्यसरी साझा सहमति कायम भएपछि त्यही साझा सहमतिको आधारमा टिकेर हामीहरू फेरि अगाडि बढ्दै जाउँ एकताको लागि। यो प्रक्रिया विधिद्वारा हामीहरू अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो बिचमा हामीले दिनको 4 घन्टा मात्रै समय दियौँ गम्भीरतापूर्वक संवेदनशीलताका साथमा 6 दिनका दरले, हप्ताको 6 दिनका दरले दियो भने 1 महिनाभित्र हामीले एकदम स्पष्ट रूपमा नेपालमा दिगो बलियो व्यापक र अर्थपूर्ण राजनीतिक दलीय एकता गर्न सक्छौँ। यसमा हामी पूर्णतः विश्वास छौँ र यो कुरा चाहिँ अहिलेको हाम्रो नेपाल देशको अपरिहार्य आवश्यकता हो र हामी दलहरूको बिचको वाञ्छनीय बाध्यता पनि हो। अब जस्तै एकताको लागि त तपाईँले लामो समयदेखि प्रयास गर्दै आउनुभएको रहेछ। पार्टीको एजेन्डा नमिलेर हो कि अथवा चाहिँ पदीय भागबन्ड नमिलेर हो त एकता नभएको? मैले फेरि पनि बिन्ती अघि नै पनि टक्राएँ, फेरि पनि टक्राउँछु। हामी अझसम्म मैले भने नि सतैमा मात्रै हामी रह्यौँ क्या, कार्यकारी पदको रूपमा मात्रै छलफल बसमा केन्द्रित रह्यौँ। हामी त गहिराइमा यानि दर्शन सिद्धान्त विचारधारामा छलफल वार्ता गरेर त्यसमा मिलन बिन्दु पहिचान गरेर साझा सहमति गर्नेतिर लागेनौँ। प्रत्येक विषयमा नीतिहरू के हुनुपर्ने त्यसमा मिलन बिन्दु पहिचान गरेर त्यसमा साझा सहमति गर्नेतिर गएनौँ। हाम्रो लक्ष्य उद्देश्यहरू के हुन् त्यसमा छलफल गरेनौँ। हाम्रा मूल्य मान्यता आदर्शहरू के हुन् त्यसमा छलफल गरेनौँ। त्यसपछि हाम्रा चाहिँ आचार संहिता र अनुशासन के हुनुपर्छ त्यसमा कहिले पनि छलफल गरेनौँ। अनि त्यसपछि हाम्रो साङ्गठनिक स्वरूप संरचनाहरू के कसो हुनुपर्छ, सदस्यताहरूको बारेमा के कसो हुनुपर्छ, अरू विभिन्न प्रक्रिया विधिहरू के हुनुपर्छ त्यसमा हामी कहिले पनि गएनौँ। त्यसपछि हाम्रो विधानमा हुनुपर्ने जुन जुन तत्त्वहरू हुन्छ, विशेषताहरू हुन्छ, ती विधानका भूमिकाहरू प्रस्तावनाहरू के कसो हुनुपर्ने त्यता कहिले पनि छलफलै गरेनौँ हामी। त्यसपछि गएर फेरि विधान कुन रूपमा लेख्ने, अनि विधानमा दलको नाम, झन्डा, चुनाव चिन्ह, प्रतीक चिन्ह
यसमा पनि गहिरिएर डिटेलमा हाम्रो कहिले पनि गम्भीर रूपले छलफलै भएन, कहिले पनि भएन। अनि त्यसपछि अन्तिममा गएर अन्तिम तेस्रो चरणमा हो बल्ल कार्यकारी पदीय जुन पदाधिकारी हुन्छ नि केन्द्रको, त्यसमा बल्ल छलफल गरेर सहमति कायम गर्ने कुरा हो। त्यसमा अझसम्म हामी केवल उल्टोबाट केन्द्रीय पदमा मात्रै अड्किराख्यौँ। यी अघि मैले भनेका त्यो 9वटा बुदाहरूमा हामी प्रवेश गरेनौँ, छलफलै गरेनौँ। त्यो चाहिँ नि अब गर्नुपर्छ भन्ने हाम्रो हस्, धन्यवाद। फेरि म एकपल्ट तपाईँसँग आउँछु। म फेरि अब हाम्रो चाहिँ के अरे हाम्रो वीरबहादुर तामाङसँग आउँछु। तपाईँ चाहिँ जनजागरण पार्टीको कोषाध्यक्ष हुनुहुन्थ्यो कुनै समय, त्यहाँबाट केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा दिएर अहिले चाहिँ फेरि अर्को पार्टीको सुरुवात गर्नतिर लाग्नु भएको छ। तपाईँले पार्टी फुटाउनलाई चाहिँ राजीनामा दिनुभएको? तपाईँको प्रश्न सोध्नुभएको लागि धेरै धन्यवाद। मेरो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नु पऱ्यो र लेख्नु पऱ्यो र भन्नु पऱ्यो, जनता समक्ष पुर्याउनु पऱ्यो। तपाईँले अहिलेसम्म यो 4वटा पार्टीले 3टा पार्टीले देशको विषयमा कुरा गरेको सुन्नुभयो। सुगौली सन्धि भन्ने कुरा थाहा छ, हक र अधिकारको विषयमा कुरा गर्नुभयो। मैले राजनीतिमा के सिकेको छु भने घाँस बाँस र कपास, एजुकेसन, शिक्षा, त्यस्तो तपाईँको पार्टीमा त्यस्तो कुरा नभएर राजीनामा दिनुभएको हो त? मलाई बोल्नु जनजागरण पार्टीमा जस्तै दिनु न, म बोलिहाल्छु नि। ल बोल्नुहोस् है। 1 नम्बर गियरमा नहालिकन 5 नम्बरमा गएर बिग्रियो है। त्यसैले मैले अहिलेसम्म 51 वर्षको उमेरमा पञ्चायतकालदेखि लिएर हेर्दै आएँ। क्रिस्चियन समुदायभित्र पनि मैले एउटा नेतृत्व लिएर आएको व्यक्ति हो। र अघि पहिलो प्रश्न शिवी गजराजलाई जुन सोध्नुभयो नि, क्रिस्चियन समुदायको भित्रको पीडा तपाईँले एकचोटि सम्झनुहोस् कति पीडा छ भनेर। त्यो चाहिँ समुदायको एकछिन। नम्बर 2, कुनै पनि राजनीतिक पार्टी सिद्धान्तमा आदर्शमा अड्किँदैन। यसको लक्ष्य एउटै हो, देशलाई निकास दिनु, राष्ट्रलाई निकास दिनु, राष्ट्र निर्माण गर्नु र देशभित्र रहेका जनताहरूको लागि के भन्छ त्यसलाई चाहिँ उन्मुक्ति दिनु, मुक्ति दिलाउनु। तपाईँले अहिले सुन्नुभयो नि जनजागरण पार्टीभित्र स्वर्ग र नरकको कुरामा अल्झेर बसिरहेको छ। तपाईँको हाम्रो मसियो पार्टीको कुरा हेर्नुहोस्, सुन्नुहोस् त। तपाईँको त्यो चाहिँ अब कहाँको त्यो आदर्शको कुरामा अड्केर बसिरहेको छ। हाम्रो अब जयवन्तजीको कुरा सुन्नुहोस् त, नक्साको कुरामा अड्केर बसिरहेको छ। तपाईँले सिमानामा, म गएको छु कञ्चनपुरको सिमानामा, मेची महाकाली, यो देशको कुना कुनामा हाम्रो नेपालीहरू आफ्नो देशको लागि, सिमानाको लागि, खानको लागि मरिरहेका छन्। ती मरिरहेका व्यक्तिहरूको लागि म मुक्ति दिलाउन चाहन्छु। मलाई सिद्धान्तले रोक्दैन, मलाई आदर्शले रोक्दैन। मेरो एउटै लक्ष्य छ, हाम्रो देशको जनतालाई घाँस र बाँस र कपास दिलाउनु। सुगौली सन्धिको कुरा तपाईँले याद छ? लो उहाँहरूको विधानमा हेर्नुहोस् त, सुगौली सन्धि भनेर कहाँनिर लेखेको रहेछ। अहिले नेपालको सुन्नुहोस् एकैछिन, ड्रामाको कुरा, राजनीति कसको लागि गरे? मैले क्रिस्चियनको लागि गरेको होइन। मैले घर बनाएपछि मेरो घरको परिवारलाई त म जसरी पनि सुरक्षित गरिहाल्छु, तर म देशको लागि गर्दैछु राजनीति। त्यसैले मैले किन जनजागरण पार्टी छोडेँ भने देश विकास र राष्ट्र निर्माणको कुरा त्यहाँ देखिएन, पाइएन। म क्रिस्चियन भएपछि त मेरो आदर्शको कुरा त्यहाँ आइहाल्छ, बिब्लिकल मूल्य र मान्यता त देखिहाल्छ। तपाईँले क्रिस्चियनहरूको लागि उहाँ मात्र होइन, ज्ञापन पत्र बुझाएको, सिबीजीले पार्टी खोल्छु भनेर हिँड्नु भएको छैन, अहिले पनि मैले भनेको छैन। यदि यो पार्टीले देश र जनताको हितमा काम गर्नको लागि उहाँहरू उभिनुभयो भने हामीले अध्यक्ष खोजे होइन। यहीँ हुनुहुन्छ, म जनजागरण पार्टीको प्रवक्ता, जनजागरण पार्टीलाई जोगाउने मान्छे म। डिपी अध्यक्ष भनेर हुन्छ, लोकमय ढङ्गमा सभासद भएर हुन्छ, उहाँ प्रवक्ता भएर हुन्छ। इतिहासले हामीलाई खोज्छ, इतिहासको पन्ना कहाँ छ त्यो पल्टाउनु सिक्नुपर्छ। बाइबलको एकैचोटि प्रकाशको 3:20 पढाएर हुन्छ, उत्पत्ति 1:1 कहाँ छ त्यो खोज्नुपर्छ। त्यसैले जनजागरणलाई अहिले पनि माया लाग्छ,
माया लाग्यो भन्दैमा पहिला गएको स्वास्नीलाई साडी किन्ने चलन मेरो छैन। तर यदि छोडपत्र गरेको श्रीमतीले मलाई मेरो श्रीमान हो भनेर स्वीकार गरेर आउँछ भने मैले क्षमा दिनु पर्ने ठाउँमा आफ्नो ठाउँ छ। मलाई यहीँ हुनुहुन्छ, म अभियन्ता हो। सुन्नुहोस्, म फोहोर टिप्ने मान्छे, मलाई पद र मान मर्यादा भन्ने कुरो मैले खोजेकै छैन। सडकमा फोहोर टिप्दाखेरि फोहोरले हानेको मलाई नै हो। जब कोरियामा गएर आएँ, मैले 7-8वटा देश घुमेर आएँ, तर मैले के देखेँ भने युनिटी। एकैछिन। त्यसैले म आग्रह के गर्न चाहन्छु भने मैले यदि राजनीति गरेँ भने देश र जनताको लागि, शिक्षा, रोजगार र देशको मुक्तिको लागि। फेरि म तपाईँसँग आउँछु। म फेरि जस्तो कि तपाईँले धेरै कुरा देखिसक्नु भएको छ, धेरैको इतिहास तपाईँलाई थाहा छ, तपाईँको इतिहास पनि हामीलाई थाहा छ, सबैको इतिहास सबैलाई थाहा छ। अब यो एकता पार्टीको त लगभग असम्भव जस्तो देखिन्छ हाम्रो दृष्टिकोणमा। अब परमेश्वरमा त सबै कुरा सम्भव छ भनेर हामीले पढिरहेको, मानिलिएको, बुझिलिएको छ। यो जुन 3टा मिलेन भने अब तपाईँले त पार्टी गर्छु भनेर अघि नै एउटा आधिकारिक रूपमा नै एउटा पब्लिक रूपमा भनिसक्नु भएको छ। मिलेन भने अगाडि बढ्नु। अब यो एक्लै हिँड्नु र एकतामा हिँड्नु तपाईँलाई राम्रोसँग थाहा छ। चाँडो पुग्नको लागि एक्लै पनि कुद्नुपर्छ, तपाईँ एक्लै कुद्ने मान्छे पनि हो, र एकतामा हिँड्दा के हुन्छ त्यो पनि थाहा छ। अब तपाईँहरूले चाहिँ अब तपाईँ एकदमै एउटा ठुलो संस्थाको चाहिँ इतिहास बोकेको संस्थाको चाहिँ सचिव हुनुहुन्छ, र यसरी तपाईँले चाहिँ यसरी राजनीतिक मुद्दालाई उचाल्दाखेरि एउटा संस्थागत भएको व्यक्तिले उचाल्दाखेरि चाहिँ मण्डललाई फेरि असर पर्ने, समुदायलाई असर पर्ने हुन पनि सक्ला नि त। यो मण्डली चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ, त्यो चाहिँ व्यक्ति हो। अनि तपाईँले जे गर्दा पनि हुन्छ त त्यहाँ। त्यसैले तपाईँले सोध्नुभयो मण्डलीले के गर्छ। म एनसिएफको नेपाल केन्द्रीय सचिव भएर मैले अनुभव के गरेँ भने म राजनीतिक जनजागरण पार्टीको कोषाध्यक्ष हुँदाखेरि मण्डलीलाई एकदम अप्ठ्यारो पर्ने स्थिति, किनभने पहिला जनजागरण पार्टीले संसदमा उठेकोहरूलाई मण्डलीले कारवाही गर्दा जनजागरण पार्टीले बोलेन। बिचरा अहिलेसम्म पनि त्यो पास्टर अनुशासनमै छ क्या। अब भन्नुहोस् कि जनजागरण पार्टीमा लाग्नु के को लागि लाग्ने त? जनजागरण पार्टीमा के माथि एकछिन सुन्नुहोस्, तपाईँले सोध्नुभयो नि। तर मण्डली किन त भन्दाखेरि मण्डलीलाई पनि हक र अधिकारको खाँचो छ। तपाईँले मण्डली चाहिँ पुजारीले चलाउने हो। मण्डलीको त्यही भएर मैले भन्नु खोजेको के हो भने पास्टर चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने, अनि मण्डलीको विश्वासीलाई चाहिँ भोट हालेन भनेर कारवाही गर्ने, आफ्नो पार्टीबाट उठेन भनेर कारवाही गर्ने। एमालेको झन्डा बोक्दाखेरि पास्टर चाहिँ के अरे राजनीति गर्न पाउने, काङ्ग्रेस हुँदा राजनीति गर्न पाउने, माओवादी हुँदा राजनीति गर्न पाउने, जनजागरणको झन्डा बोक्दा कारवाही हुने। जबसम्म राजनीतिक जनचेतना सबैले पाउँदैन तबसम्म हुँदैन भन्न खोजिँदैन। राजनीतिक जनचेतना सबैलाई थाहा छ। अब खोजेको चाहिँ के हो भने मण्डलीको मैले सबै अनुभव गरिसकेँ। यदि मैले पार्टीमा मैले पार्टी खोलेँ भने म पास्टरको काम चाहिँ म अरूलाई जिम्मा दिएर अगाडि बढ्ने भनेर मैले भनिसकेँ। तर तपाईँको जनजागरण पार्टी, मसियो पार्टी र यो मुक्ति आन्दोलनमा हेर्नु त पास्टर छोडेको छ कि छैन? अनि खालि पास्टरलाई मात्रै कार्यकर्ता पास्टर भनेको कार्यकर्ता हो कि पार्टीको कार्यकर्ता बनाउने कि यहाँ चाहिँ के अरे मण्डलीको गोठालो बनाउनु त? मेरो समस्या चाहिँ त्यहाँ त्यो मैले छोडेपछि बुझ्नु पऱ्यो नि त। यदि उहाँहरूले त्यो कि पास्टरलाई राजनीति गर्न छोड्न आउनु पऱ्यो, आफू पनि राजनीतिको खुला आउनु पऱ्यो। शिवगाजीको भनाइ त्यही हो, कारवाही गरेकै हो। तर कारवाही गर्दा पनि उहाँले चाहिँ गरेको हो नि त क्रिस्चियनको हक र अधिकारको लागि। उहाँ मात्र होइन, हामी पनि गएकै। तर के हो भने हाम्रो ज्ञापन पत्र बुझाउन जाँदा यी पार्टीहरूले बोल्नु पर्दैन। लु जनजागरण मसियो 3जनाले गएर शिव गहतराजजीले बुझाएको र एनसिओले बुझाएको ज्ञापन पत्र खोइ भनेर आवाज निकालेको अहिलेसम्म पाउनुभयो? मेरो पीडा त्यो। मेरो जवाब दिनुहोस् त।
त्यसैले मेरो मूल्य मान्यता के हो भने आज एकजना सांसद भएर बाख्रा चराएर बसेका छन्। हाम्रो राजनीति गर्ने मान्छे खुला रूपमा आउनु न, झोला बोकेर दर्शन सिद्धान्त आदर्श भनेर त रितेर आउनु पर्यो त्यसको लागि गर्ने हो भने। त्यसैले मेरो मूल्य मान्यता के हो भने पढेको भरमा राजनीति गर्दैन। तपाईँले सोचे होला पढ लेखेकोले मात्र राजनीति होइन, यो देशको प्रधानमन्त्री नपढेकोहरूले चलाइरहेछ। पढेकोहरू त अफिसमा सिग्नेचर गरेर बस्नु, जागिर खाएर बस्ने, नपढेको मान्छेले हो देश चलाउने।